ल फाइनली हामी दक्षिणकाली मन्दिर आएको छौँ, दर्शन गरिसक्यौँ। छोरीलाई चाहिँ दर्शन गऱ्यौँ साथीहरू। के हो मान्छेहरू पनि कस्तो हुन्छन् भन्नु न, पहिला आमालाई गर्नुपर्ने, पहिला छोरी नै मात्रै गर्छन् होइन, त्यस पछाडि अनि आमालाई गर्न जाने अरे। यो खराब छ मान्छेको बानी। ल देख्न सक्नुहुन्छ यहाँबाट यो दक्षिणकाली मन्दिर, यो चाहिँ छोरी बस्ने ठाउँ हो। अब आमा भएको ठाउँमा हामी जाँदैछौँ। दिदी गाह्रो भयो भने ल्याउनु एउटा गोपिन्छ। दिदी चाहिँ दुइटै हातमा लड्डु हो, यहाँ देख्न सक्नुहुन्छ। कहाँबाट आउनुभयो दिदी भन्नु त? एयरपोर्ट सिनामङ्गलबाट। अनि सेम भइएछ त, हामी पनि त्यतैबाट हो त। अनि ल देख्न सक्नुहुन्छ हामी एकै ठाउँमा पूजा गर्न जाँदैछौँ। अब यहाँ देख्न सक्नुहुन्छ के भन्छ, मैले भन्नै जानिनँ, मलाई बोल्नै आउँदैन, यस्तो मान्छेले केही भिडियो बनाउनु होइन साथीहरू। अनि अब मलाई चाहिँ के कुरामा दिक्क लागेको भने पहिला आमालाई भेटेर पो छोरी भेट्न जानुपर्ने हो त। यहाँ चाहिँ उल्टो रहेछ के, आमालाई छोरीलाई भेटेर आमालाई भेट्न जानुपर्ने, गाह्रो छ होइन। यहाँ चाहिँ तल खोला बगिरहेछ, पानी नै छैन, के खोला बगिन्छ। हाम्रो दिदी यहाँनिर पुरै मुस्कान छोडेर बसिरहनु भएको छ। दिदी बाँचुन्जेल यस्तै मुस्कान होस् दिदीको। यसपालि एउटा माला लाउनु भएको थियो नि, अर्कोचोटि दुईवटा लाउनु होला। मेरो यहाँ भाइ बुहारी हुनुहुन्छ, यहाँ लिएर जाँदैछु माथि मन्दिर। मैले लगेको होइन है साथीहरू, हिँड्दै आफै जानुभएको छ। ल यहाँ पैसा चोरी हुन्छ, अब यहाँनिर पैसा यहाँ दिनु म लिएर भाग्छु। ल भनेको भयो। ल एकछिन आएर अहिले ल झन्डै मैले पैसा नि लगिदिएको नि साथीहरू होइन। अब मेरो भाइ हुनुहुन्छ, सबभन्दा बेस्ट हाम्रो दाइ, सबभन्दा बेस्ट होइन। मेरो भाइ हुनुहुन्छ र म छु, मेरो भाइ हुनुहुन्छ र म छु, अनि मेरो बुहारी हुनुहुन्छ र म छु होइन। माता मन्दिर जाने यहाँ हामी कहाँ, खोइ त गेटै त देखेन, यी गेटै नदेखिन। अब म ब्याक क्यामेराबाट देखाउँछु है त साथीहरू। हामी छोरीलाई भेटेर आमा भेट्न जाँदैछौँ। अब छोरीले आमासँग कुरा गर्नु है माथि भन्नुभएको छ, त्यही भएर हामी गएको हो मासतिर। तलको माथि हुँदैन अरे होइन, तलको माथि हुँदैन। यो हुन पनि यो उल्टो, जमानै उल्टो। पहिला आमालाई भेट्नुपर्ने, पहिल्यै छोरीलाई भेटेपछि कस्तो नहुनु अनि होइन। अब हामी फाइनली जाँदैछौँ। अब मेरो थोपडा मात्रै कति हेर्नु तपाईँहरूलाई होइन, तपाईँहरू अगाडि पनि हेर्नु होला। म ब्याक क्यामेरा गराएँ नि त साथीहरू। ओ सानो मान्छेले बेच्नु भएको, लानुहोस् न माथि सौभाग्य भन्दै हुनुहुन्छ। अब हामी स्या गर्दै भयो भने उकालो चढिरहेको छु। ल के हो यो? होइन यो ए हो यो अमला त सम्झिनु हुँदैन, अमला त अनि झापा काण्ड हो नि त, गाई छ। ओहो ल यता देख्न सक्नुहुन्छ पुरै गाडी पिकनिक स्पोट रहेछ त्यहाँनिर। ओ यहाँ देख्न सक्नुहुन्छ विश्वको ठुलो खसी, यो पनि भागो। कति माथि छ आमाको मन्दिर जाने भन त, भन न एकचोटि। भन्दैनौ? ल जाऊ त, भन्दैन अरे उसले। ए ल यस्तो बाटो रहेछ साथीहरू, यो सिडी। म यहाँ भिडियो बनाउँदै हिँडेको छु, तपाईँहरू चाहिँ सिडी गर्नु है साथीहरू। ओ आमा कति अरे त्यसको? यसको 200 पर्छ, यसको 150। यसको चाहिँ 200, यसको चाहिँ 150। हजुर। किन यो चाहिँ ठुलो भाडामा राखेर धेरै पैसा, त्यो चाहिँ सानो भाडामा राखेर सानो पैसा? कलरै छुट्टै छ नि त हजुर, भने यस्तो हुन्छ। ए लु आमा फर्केर आउँदा पक्कै हो। ल है त,
ल आशै गरौँ है आमा ए ल ल खोइ म माथि त पुग्छु पुग्दिनँ यी स्यास्या भएर मर्न आँटिसक्यो आमा ऊ त्यो माथिको होला अब यहाँबाट तल हेर्दाखेरि चाहिँ पुरै जस्तै मात्रै देखिन्छ बाटै देखिँदैन त्यहाँ देख्न सक्नुहुन्छ हामी कहाँबाट निक्ल्यौँ भन्ने कुरा तपाईँहरूलाई थाहा छैन होला म के साह्रो स्यास्या भएको आम्मामा हो माथिबाट तलको भ्यू है अहिले त केही छैन साथीहरू मोबाइलबाट खिचेछ यसले क्वालिटी राम्रो आएन छ भनेर भिडियोलाई देखे पनि नदेखे जस्तो नगरिदिनु होला एक दिन अवश्य क्वालिटी खतरा आउनेछ तर त्यति बेला कन्टेन्ट नराम्रो आउन सक्छ ल यहाँनिर माला यो भित्ताले पनि माला लाउनु हुँदो रहेछ उहाँलाई धेरै धेरै धन्यवाद हाम्रो दाइ हुनुहुन्छ यहाँनिर नास्ता गर्दै हुनुहुन्छ दाइ धन्यवाद दिदी यसरी नै सधैँ मुस्कुराइरहनु होला जिन्दगीमा जति जेसुकै भए पनि मुस्कुराउनु चाहिँ छोड्नु हुँदैन हो कि भाइ भन्नु त हो नि होइन ल बाले यहाँ फाइनली यो बेचिसक्नु भएको छ बा यसको नाम के अरे खुवा खुवा कुराउने नि भन्छ यो सधैँ कुराउने नै हो कि यसमा मैदाहरू पनि मिसिन्छ बा होइन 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 त्यो छुनु पर्दैन बा त्यो छुनु पर्दैन ए शुद्ध गौमाताको ल बा सधैँ यस्तै राम्रो बेचिरहनु होला झुट नबोलिदिनु होला राम्रोसँग यस्तै ह्यान्डसम भाइको अगाडि झुट बोल्ने होला नि पुरै ह्यान्डसम ल फाइनली हामी आइसकेको छौँ दिदीहरू यहाँ पूजा गरेर आइसक्नु भएको छ म चाहिँ बोल्नुभन्दा धेरै स्यास्या भइरहेको छु माता मन्दिर जाने बाटो यता अरे अब यहाँबाट के छ दाइ तपाईँ त ल हाम्रो दाइहरू कहाँबाट हुनुहुन्छ तपाईँहरू हामी चाहिँ भनेको घर भनेको ठ्याक्कै भन्नु पर्यो भने ओखलढुङ्गा दक्षिण काली ओखलढुङ्गा कुन ठाउँ कटुन्जे ए ल म पनि पूर्वकै हामी पूर्वेली परिएछ मेरो उदयपुर हजुर सिमाना ल हास् त ल अब यहाँदेखि यता हेऱ्यो भने चाहिँ पुरै जङ्गलै जङ्गल त्यहाँ बाघ पनि हुनसक्छ साथीहरू छैन चाहिँ भन्न सकिँदैन है हुँदैन बाघ ल ल हस् त दाइ एकैछिनमा साथी बनिहाल्नु भयो त खत्रै हुनुहुन्छ त कि क्या अब हामी आइपुग्यो अलमोस्ट हामी आइपुग्यो यो चाहिँ भाइको शब्द चोरेर मैले भनेको किनभने मलाई इङ्ग्लिस भनेको ई पनि आउँदैन होइन ल तपाईँहरू आमाको मन्दिर मुनि आउनुभयो भने यहाँ पोते सोते सबै पाइन्छ के गर्नु मेरो त घरमा बुढी भएको बापु पोते लानु दिदी मैले चाहिँ के लाने बुढी भएको पोते लगिदिन्थेँ हेर कति मुरी ए यहीँ रहेछ त होइन फुल पनि हो फुल माथि लौ न 5-10 को माथि छ 500 माथि पाउँछ भने यो लगौँ माथि फुल हैन पूजाको भागै किन पाइन्छ यहाँनिर यसरी खिचौँ न यो चाहिँ हो नि त तरिका हरियो हरियो पैसा गयो गाइस त्यहाँ देख्न सक्नुहुन्छ मेरो भाइ बुहारी आउँदै हुनुहुन्छ अब दाइजो पाएको मैले ओ दाइजो गाई दाइजो है साँच्चै तपाईँहरूको दाइजोको प्रचलन हट्यो कि हटेको छैन कहाँ हट्छ हो दाइ बुलेट एउटा बुलेट आयो 5 लाख नगद तर 1 लाख थपेर किन्नुपर्छ अनि हो त्यो चाहिँ एकदम राम्रो गर्नुभयो अब यहाँ चाहिँ भिडियो ए हो मार्छन् अहिले भिडियो गर्ने उसमा
यहाँ त साथीहरू धेरै मान्छे पनि छैनन् 1 जना 2 जना 3 जना 4 5 6 7 8 9 10 11 मैले 12 लु यस्तो थोत्रे जुत्ता छ लाँदैनन् साथीहरू लग्यो भने पनि मैले भिडियो गरेछु खोजिहाल्छु नि अहिले दिदीहरू पनि आइपुग्नु भएछ फाइनली अब यहाँ माथि चाहिँ पूजा गर्न पाइन्छ पाइँदैन ए पूजा गर्ने आएको पूजा गर्न त पाइन्छ कि भिडियो बनाउनु चाहिँ पाइन्छ पाइँदैन भन्ने कुरा हो ल पसल कस्तो क्युट सारा छ पसलको मान्छे सान्छ हो पसलको मान्छे कता हुनुहुन्छ चोरी भयो है यहाँ फुल सामान चोरी भयो पसलको मान्छे कता हो खोइ त मान्छे एकचोटि तल किन पुग्नु अब यहाँ किनौँ न यहाँ फुल पनि छ त हो म लिएर आउँदा तलबाट खोइ आएन नि त मान्छे ए आइसक्यो अरे मान्छे आइसक्नु भयो नफर्क्यौँ फाइनली पूजा गरेर फर्क्यौँ हामी ल तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर यो चाहिँ हुनैपर्छ साथीहरू यो स्लोगन चाहिँ मलाई एकदम ठिक लाग्यो मन्दिर परिसरमा कागज प्लास्टिक धुपको खोल जथाभावी नफालौँ डस्टबिनमा राखिदिनु होला धन्यवाद अरे ल यहाँ देख्न सक्नुहुन्छ यो पछाडिको दृश्य हो ए खतरा देखिँदो रहेछ साथीहरू ल हेर्नुहोस् यहाँनिर भ्यू चाहिँ खत्रै छ है साथीहरू म खतरा नभए पनि भ्यू चाहिँ खत्रै छ भयो ए त पुरै किनेको हो कति अरे त्यसको ए यसको 150 यो सुध 250 यो तलै किन्छ एउटा तपाईले देख्नु भएको छ एउटा भ्लगरले बाइक किन्न गएको सबै 5 रुपैयाँ मात्रै लिएर के के गर्नु पर्यो त्यो लगन खेलको दाइले लगन ए कान्छाले हेरेर छ त्यहाँ भित्र त भिडियो गर्न पाइदैन होला ए फोटो खिच्नु मनाइ छ अरे ल त्यहाँनिर फोटो खिच्न मनाइ छ भनेर लेख्नु भएको रहेछ ल अब पूजा कहाँ ल्याउनु त्यो त म बोकिहाल्छु नि यहाँ दिन ए ल तपाईँले जस्तो राखेको मलाई त्यस्तै मात्रै खिच्न आउँछ ल फेरि हो ल ल थ्याङ्क यू वेलकम यहाँनिर घरि के बिर्सिने अहिले पूजै गर्नु बिर्सिनुहुन्छ होला भन्ने कुरा मलाई डर लागिसक्यो दिदी आउँदै हुनुहुन्छ तलबाट है तेरिका भाइ भन्नु न भाइ सर भन्नु होइन त भाइ म तपाईँहरूको भाइ हो ल भन्नु एकछिन एकछिन हेर्नु त राम्रो भयो कि भएन मैले नखिचेको भए पनि राम्रो आओस्